हे गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, मैले प्रिभियसली जुन 2016 को चाहिँ आइक्यानको पास्ट क्वेसनको चाहिँ भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने प्लिज तपाईँ चाहिँ त्यो भिडियो हेर्नु होला। र यसपछि हामी चाहिँ डिसेम्बर 2016 को आज क्वेसनहरूको चाहिँ पास्ट क्वेसनहरूको डिस्कस गर्नेछौँ। मेनली म तपाईँ चाहिँ यसरी हिन्ट दिन्छु कि ताकि तपाईँलाई चाहिँ पछि लेख्न एकदमै सजिलो होस्। तपाईँलाई चाहिँ त्यो क्वेसनको मेन कन्सेप्ट के हो, त्यो क्वेसनको मेन थिम के हो, हैन, त्यो चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ है त। सो यदि तपाईँले अडिटको चाहिँ पास्ट क्वेसनको इम्पोर्टेन्ट बुझ्नुहुन्न भने, इम्पोर्टेन्स तपाईँले बुझ्नुहुन्न भने तपाईँलाई चाहिँ तपाईँलाई मैले इन्फर्मेसनको लागि भनिदिइरहेको छु कि तपाईँले यो पालिको जुन 22 को क्वेसन हेर्नुहुन्छ भने त्यहाँ पनि लगभग 20-25 मार्क्सको क्वेसन, 30 मार्क्सको क्वेसन त पास्ट क्वेसनबाटै आएको रहेछ। सो पास्ट क्वेसन चाहिँ अडिटमा एकदमै धेरै रिपिट हुन्छ, धेरै आउँछ। त्यही भएर चाहिँ तपाईँले पास्ट क्वेसनलाई कहिले पनि अडिटमा चाहिँ छोड्नुहुन्न हो। ओके, सो ल स्टार्ट गरौँ हैन। CA M Khatri is the chairman of Dotal Consulting Limited. AGM of KC Textile Limited is planning to appoint Dotal Consulting Limited as an auditor for financial year 2073 and 74. M Khatri चाहिँ डोटल कन्सल्टिङ लिमिटेडको ऊ चेयरम्यान छ अरे। अनि एजिएम अफ केसी टेक्सटाइल लिमिटेडले चाहिँ एनुअल जनरल मिटिङले यसलाई चाहिँ एपोइन्ट गर्ने, एडिटर ग्रुपमा एपोइन्ट गर्न सोचिरहेको छ। सो तपाईँले सिम्पल यसमा हेर्नुहुन्छ भने धेरै विद्यार्थी कन्फ्युज हुन्छ, हेर्ने बित्तिकै कन्फ्युज हुन्छ कि लेख्ने चाहिँ यसमा के हो। तर यसमा चाहिँ हामीले सेक्सन 112 को जुन एपोइन्टमेन्ट अफ अडिटर हैन, सेक्सन 112 मा चाहिँ जुन डिस्क्वालिफिकेसन अफ अडिटरको कुराहरू गरेको छ, त्यो डिस्क्वालिफिकेसनको चाहिँ कुरा गर्नुपर्छ। किनकि यसले चाहिँ एजिएममा यसलाई सीएम खत्रीलाई एपोइन्ट गर्ने कुरा गरिरहेछ र एम खत्रीलाई चाहिँ एपोइन्ट गर्ने बेलामा के कुरा चाहिँ ध्यान दिनुपर्छ त, त्यो चाहिँ डिस्क्वालिफिकेसनमा पर्छ। त डिस्क्वालिफिकेसनमा चाहिँ के कुरा हुँदा चाहिँ डिस्क्वालिफाई हुन्छ हैन। अनि त्यसमा चाहिँ अरू पनि रिलेभेन्ट प्रोभिजनहरू के छ त्यो सबै चाहिँ तपाईँले सेक्सन 112 को सब प्रोभिजन तपाईँले यसमा लेख्नुहुन्छ। अनि लास्टमा बल्ल गएर भन्नुहुन्छ कि वास्तवमा यो के अरे सीएम खत्री चाहिँ त्यो केसी टेक्सटाइल लिमिटेडमा अडिटरको रूपमा चाहिँ एपोइन्ट हुन पाउँछ कि पाउँदैन भनेर है। सो द्याट्स द कन्क्लुजन। त्यसपछि बी नम्बरमा X Limited owns 5 motors that it uses in its business as a property, plant and equipment. The entity intends to carry 3 motors under the cost model and the remaining 2 under the revaluation model. एक्स लिमिटेडले चाहिँ 5 वटा मोटर गरेको छ अरे, जसलाई चाहिँ उसले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राखेको छ। अनि एन्टिटीले चाहिँ 3 वटा मोडललाई कस्ट मोडलमा र बाँकी 2 वटा मोडल के अरे मोडललाई चाहिँ रिभ्यालुएसन मोडल फलो गर्न सोचिरहेको छ। सो तपाईँले यसरी बुझ्नुहोस् कि NS 16 नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 16 ले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टले चाहिँ हामीलाई कस्ट मोडल अर द रिभ्यालुएसन मोडल चाहिँ 2 वटा मोडल भन्दा कुनै पनि एउटा मोडल चुज गर्न भनेको छ। तर तपाईले चाहिँ दुईटा के अरे सेम क्लास अफ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको लागि 2 वटा मोडल चाहिँ एप्लाई गर्न पाउनुहुन्न। ओके, सो त्यही भएर कम्पनीले एक्स लिमिटेडले चाहिँ 3 वटाको लागि कस्ट मोडल र 2 वटाको लागि चाहिँ रिभ्यालुएसन मोडल फलो गर्न पाउँदैन, किनकि NS 16 ले यो कुरा चाहिँ अनुमति दिँदैन। सो 1 को C, A limited company has been valuing its closing inventories under the weighted average cost method. यसले चाहिँ weighted average cost method follow गरिरहेको थियो। In 2072 and 73, management decided to change its accounting policy relating to the valuation of inventory to first in first out method, since it was considered to more accurately reflect the usage and flow of inventories in the economic cycle. Is the change in accounting cycle justified? तपाईले यसरी बुझ्नु होला। तपाईले चाहिँ NS 8 मा तपाईले पढ्नु भयो होला कि कति बेला चाहिँ अकाउन्टिङ पोलिसीमा चाहिँ चेन्ज गर्न पाइन्छ, त्यो चाहिँ तपाईले पढ्नु भयो होला। सो अकाउन्टिङ पोलिसीमा चाहिँ 3 वटा कन्डिसनमा चेन्ज गर्न पाइन्छ जब त्यो चाहिँ ल द्वारा चाहिँ उ हुन्छ, रिक्वायर्ड हुन्छ हैन। त्यस्तै NS को कम्प्लाई गर्नलाई चाहिँ रिक्वायर्ड हुन्छ र त्यस्तै त्यो चाहिँ एप्रोप्रिएट रिप्रेजेन्टेसन गर्नलाई चाहिँ हैन, एप्रोप्रिएट रिप्रेजेन्टेसनको लागि चाहिँ यो 3 वटा कारणले गर्दा अकाउन्टिङ पोलिसी चाहिँ चेन्ज गर्न पाइन्छ। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि ए लिमिटेड कम्पनीले वेटेड एभरेज बाट फिफो मेथडमा चाहिँ चेन्ज भइरहेको छ। त्यो पनि किन त, किनकि उसले चाहिँ एक्युरेटली रिफ्लेक्ट गर्न खोजिरहेको छ। त्यही भएर चाहिँ यो ठाउँमा अकाउन्टिङ पोलिसी चेन्ज गर्नु नै जस्टिफाइड हो भनेर चाहिँ तपाईले भन्नुहुन्छ। पहिला त्यो 3 वटा कन्डिसन दिने, अनि त्यसपछि चाहिँ यो यहाँ चाहिँ यो कन्डिसन मिट भइरहेछ, त्यही बेला चाहिँ जस्टिफाई भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। जिस्ट बुझ्नु हो कि जिस्ट बुझ्नु हो है क्वेसनको। Messrs. Merita Impex is engaged in the business of manufacturing and trading of musical instruments. A sum of rupees 5 lakh received from an insurance company as an insurance claim for loss of goods in transit costing rupees 4 lakh is credited to the purchase account. अब यहाँ तपाईले के बुझ्नु होला भन्दाखेरि यो क्वेशनमा मेरिटा इम्पेक्सले चाहिँ हैन म्युजिकल इन्स्ट्रुमेन्टको चाहिँ म्यानुफ्याक्चरिङ र ट्रेडिङ गर्छ। त्यसले चाहिँ एउटा गुड्स चाहिँ ट्रान्जिट हैन बाटोमा चाहिँ लस्ट भयो अरे 4 लाखको, अनि त्यसले 5 लाख रुपैयाँ चाहिँ इन्स्योरेन्स कम्पनीबाट पायो अरे। अनि त्यसलाई के गर्यो त भन्दाखेरि पर्चेज अकाउन्टमा चाहिँ क्रेडिट गरिदियो भनेपछि पर्चेज अकाउन्टमा चाहिँ त्यसले घटाइदियो पर्चेज अकाउन्टलाई। त्यो चाहिँ त्यो उसले गरेको ट्रिटमेन्ट चाहिँ गलत हो।
किन गलत हो भन्दाखेरि कुनै पनि इन्कम अथवा एक्सपेन्सेस जुन चाहिँ त्यो पिरियडमा आउँछ नि त्यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टकोले चाहिँ रिकगनाइज गर्नुपर्छ, प्रफिट एन्ड लस अकाउन्ट निकाल्नलाई चाहिँ डिटरमाइन गर्नुपर्छ हैन। त्यसपछि यहाँ भनेको के हो भन्दाखेरि यदि कुनै पनि के अरे बिजनेसले यदि बाटोमा चाहिँ लस भइरहेको छ भने त्यो उसको नर्मल कोर्स अफ बिजनेसबाट भएको लस हो हैन, त्यो अर्डिनरी एक्टिभिटिजबाट भएको लस हो। त्यही भएर त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन 5 लाखको हैन, जुन 5 लाखको ऊ भएको छ नि, 5 लाखको चाहिँ उसले पैसा जुन पाएको छ त्यसलाई चाहिँ उसले के गर्नु पर्यो त, त्यहाँबाट उसले 1 लाखको प्रफिट कमाएको छ, किनकि 4 लाखको कस्ट थियो, 1 लाखको चाहिँ 5 लाख रुपियाँ पाएको छ भनेपछि 1 लाख चाहिँ प्रफिट हुनुभयो। अनि त्यो 1 लाखलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ के गर्नुपर्छ, सेपरेटली त्यसलाई डिस्क्लोज गर्नुपर्छ। अनि जुन कस्ट अफ गुड्स सोल्ड छ नि 4 लाख रुपियाँ जुन उसले चाहिँ बाटोमा लस्ट भएको छ हैन, त्यसलाई चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि 4 लाख रुपियाँ चाहिँ कम गरिदिनु पर्यो, मतलब कस्ट अफ गुड्स सोल्डलाई उसले चाहिँ 4 लाख रुपियाँले कम गरिदिनु पर्यो, ताकि के होस् भन्दाखेरि ग्रस प्रफिटको फिगर अफेक्ट नहोस् हैन, किनकि यो 4 लाखले त उसको रेभेन्यू एराज भएन नि त। त्यही भएर चाहिँ ग्रस प्रफिटको फिगरमा अफेक्ट नआओस्, त्यही कारणले गर्दाखेरि कस्ट अफ गुड्सबाट चाहिँ त्यसलाई रिड्युस गरिदिनु पर्छ। ओके, सो 1 को हामीले चाहिँ 1 को एबिसी हामीले गऱ्यौँ है त। अब चाहिँ हामीसँग 2 को एमा हेरौँ। CA Oli has been appointed as a tax auditor for the year 2072 and 73 by ABC Private Limited. He finds that the company has wrongly claimed excess carry forward loss of rupees 1 crore in the previous year tax return in which he was not associated at all. This has no effect in the tax return for the year 2072 and 73. म यो क्वेशनलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्छु, किन भन्दाखेरि यदि यो क्वेशन तपाईको एक्जाममा आयो भने मोस्ट अफ द स्टुडेन्टले चाहिँ यो क्वेशन बिगार्छ, पक्कै बिगार्छ। त्यही भएर चाहिँ यो क्वेशनमा मेन कुरा के छ भन्दाखेरि तपाईले यसरी बुझ्नु होला है। यहाँ मेन कुरा यसमा के छ हेर्नु होला। जब कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले कुनै मेटेरियल एरर अथवा ओमिसन पाउँछ कुनमा त ट्याक्स रिटर्नमा है, त्यो पनि कुन ट्याक्स रिटर्न त जुन चाहिँ प्रिभियस इयरको छ। अब प्रिभियस इयरमा त्यो प्रोफेसनल अकाउन्टेन्ट चाहिँ एसोसिएट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उसले चाहिँ करेन्ट इयरमा कुनै प्रकारको प्रिभियस इयरमा भएको चाहिँ ट्याक्स रिटर्नमा कुनै प्रकारको मेटेरियल अथवा ओमिसनको बारेमा चाहिँ थाहा पायो भने त्यसले क्लाइन्टलाई चाहिँ त्यो प्रोफेसनल अकाउन्टेन्टले क्लाइन्टलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईले चाहिँ यो कुरा एकदमै चाँडो ट्याक्स अथोरिटीलाई चाहिँ डिस्क्लोज गर्नु भनेर भन्छ। तर प्रोफेसनल अकाउन्टेन्ट चाहिँ अब्लाइज छैन है, प्रोफेसनल अकाउन्टेन्ट चाहिँ ऊ छैन, रिस्पोन्सिबल छैन त्यसलाई चाहिँ इन्फर्म गर्नलाई, ट्याक्स अथोरिटीलाई इन्फर्म गर्नलाई। त्यो क्लाइन्टले चाहिँ भन्नुपर्छ हो, प्रोफेसनल अकाउन्टेन्टले चाहिँ क्लाइन्टलाई एडभाइस गर्नुपर्छ कि तपाईले चाहिँ यो इन्फर्मेसन एकदमै चाँडो ट्याक्स अथोरिटीलाई डिस्क्लोज गर्नु भनेर, ठीक छ। सो अनि जुन सीए अब जुन प्रोफेसनल अकाउन्टेन्ट छ त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ठिक छ यो कुरा चाहिँ पहिला गल्ती भएको थियो अनि करेन्ट इयरमा चाहिँ के पनि यसको असर छैन भने म चाहिँ कन्टिन्यू गर्न सक्छु, मैले चाहिँ रिलेसन कन्टिन्यू गर्न सक्छु। तैपनि प्रोफेसनल अकाउन्टेन्टले चाहिँ अलिकति केही कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ ताकि चाहिँ यस्तै गल्तीहरु पछि पनि रिपिट नहोस् भनेर। ओके, सो यसको चाहिँ मेन आन्सर यो हो है। अब हेरौँ, सीए राम वाज अपॉइंटेड एज एन ऑडिटर ऑफ अल्फा ट्रेडर्स लिमिटेड फॉर 2071 and 72 for a fee of rupees 3 lakh. The turnover for that year was rupees 3 billion and 90% of the revenue was from the sale of electronic products of Samsung, for which the company is authorized distributor. Okay, in the early month of 2072 and 73, the authorized distribution of Samsung was terminated, cancelled by Alpha Traders has requested CA Ram to accept the audit of 2072 and 73 for a fee of rupees 1 lakh, as there would be negligible transaction as compared to the previous year, and the time to conduct that audit shall be only 1/3 as compared to the previous year audit. यस, एकदमै सही कुरा हो। सीए राम चाहिँ पहिला 3 लाख रुपैयाँमा चाहिँ एपोइन्ट भएको थियो रे, जुन त्यो कम्पनीको टर्नओभर 3 बिलियन थियो, त्योभन्दा 90% रेभेन्यू त उसको चाहिँ स्यामसङ बेचेर आउँथ्यो रे। तर अब चाहिँ के भयो त, स्यामसङको चाहिँ बेच्ने ऊ चाहिँ कन्ट्र्याक्ट क्यान्सल भयो अनि त्यसले गर्दा चाहिँ उसको पुरै ट्रान्जेक्सन कम भयो। अनि अब चाहिँ उसलाई भन्छ कि सीएलाई कि तपाईले चाहिँ 1 लाख फी चाहिँ मान्नु होला, किनकि मेरो ट्रान्जेक्सन पनि कम भइसकेको छ र तपाईलाई अडिट गर्ने टाइम पनि के भयो त, कम भयो हैन। अनि तपाईको चाहिँ यहाँ कमेन्ट के छ त, हो तपाईले चाहिँ त्यही आन्सर दिनुहुन्छ जुन हामीले कोड अफ एथिक्समा पढेका छौं हैन। हामीले कोड अफ एथिक्समा के पढेका छौं कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले जुन पब्लिक प्र्याक्टिसमा छ त्यसले चाहिँ प्रिभियस इयरमा तोकेको फी भन्दा चाहिँ यो वर्ष कम फी तोक्नु पर्दैन, जबसम्म चाहिँ उसको ट्रान्जेक्सनमा के होस् हैन, जबसम्म चाहिँ उसको
भोल्युम अफ ट्रान्जेक्सन अथवा टाइम इन्भल्भमेन्ट चाहिँ कम हुँदैन, तबसम्म चाहिँ उसले कम गर्न पाउँदैन हैन। त्यो हामीले चाहिँ पढाएको छौँ। त्यस्तै त्यही भएर चाहिँ त्यही पोइन्टलाई यसमा चाहिँ लिङ्क गरेर अनि तपाईँले भन्नु होला कि यो केसमा चाहिँ दिएको केसमा वास्तवमा कम्पनीको चाहिँ टर्नओभर पहिला यति थियो, तर अब यसको कारणले गर्दाखेरि चाहिँ जुन कन्ट्र्याक्ट क्यान्सल भएको छ त्यसको कारणले गर्दाखेरि यसको ट्रान्जेक्सन पनि कम भएको छ र ट्रान्जेक्सन कम हुने बित्तिकै टाइम इन्भल्भमेन्ट पनि आफै कम भइहाल्छ। त्यही भएर चाहिँ सीएले 1 लाख रुपियाँ पनि उ गर्न के अरे एक्सेप्ट गर्न सक्छ एज एन अडिट फी। र 3 लाख रुपियाँ चाहिँ पहिला गरेको थियो भने यसलाई चाहिँ प्रिभियस इयरभन्दा चाहिँ योपालि कम गरेकोमा चाहिँ त्यसलाई कोड अफ एथिक्सको भायोलेसन चाहिँ गरेको भन्न मिल्दैन, ठिक छ। त्यसपछि तर एउटा कुरा चाहिँ यहाँ ध्यान दिनुपर्छ, उसले चाहिँ पहिला 3 लाख रुपियाँ लिएको थियो अनि अब चाहिँ 1 लाख रुपियाँ लिइरहेको छ भने यस्तो होइन कि मैले चाहिँ पहिला राम्रो गराएको थिएँ किनकि मैले 3 लाख रुपियाँ लिएको थिएँ, अब चाहिँ 1 लाख रुपियाँ लिइरहेको छु भने योपालि चाहिँ त्यस्तो राम्रो अडिट गर्दिनँ भन्ने चाहिँ हुँदैन है। क्वालिटी अफ वर्क है, क्वालिटी कन्ट्रोल प्रोसिजरहरू चाहिँ एकदमै पहिलाकै जस्तै गर्नुपर्छ, सब कुरा चाहिँ हुनुपर्छ, ठिक छ। प्रोफेसनल स्ट्यान्डर्डहरू चाहिँ प्रोफेसनल स्ट्यान्डर्डसँग क्वालिटी कन्ट्रोल प्रोसिजरसँग त्यो सबैसँग चाहिँ फेरि उसले कम्प्लाई गर्नुपर्छ अडिटरले है त। सी नम्बरमा हेरौँ, Element Limited deals in electronic goods and has 4 warehouses at different locations in Nepal, out of which 2 warehouses at Birganj custom borders. दुईवटा चाहिँ बिरगंज कस्टम बोर्डरमा छ। The major stocks are generally supplied from the warehouse at Birganj. Element Limited appointed Mr. OPQ and company to conduct its audit for the financial year. Due to earthquake and subsequent strike for 3 to 4 months, the warehouses at Birganj was inaccessible and the creditors were not able to conduct physical verification. यहाँ चाहिँ एकदमै सजिलो छ एन्ड द अडिटर्स वेल। यहाँ चाहिँ एकदमै सजिलो क्वेसन छ यो, हामीले एनएसए 501 मा चाहिँ पढाएको छौँ, अडिट एभिडेन्स स्पेसिफिक कन्सिडरेसन फर सेलेक्टेड आइटममा। कि त्यहाँ हामीले के बनाउँथ्यौँ भन्दाखेरि कि यदि अडिटरले चाहिँ कुनै सर्कमस्टान्सेसले गर्दा उसले उ गरिरहेको छैन भने त्यसलाई चाहिँ फिजिकली भेरिफाई गर्न सकिरहेको छ भने त्यसले के गर्नु पर्यो त, सब्सिक्वेन्ट डेटमा चाहिँ त्यसले उ गर्नु पर्यो, चेक गर्नु पर्यो अनि अल्टरनेटिभ अडिट प्रोसिजर पनि पर्फर्म गर्नु पर्यो ताकि त्यसले चाहिँ इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसनको बारेमा चाहिँ पत्ता लगाउन सकोस्। र त्यसले चाहिँ यदि अडिट प्रोसेस के अरे अल्टरनेटिभ अडिट प्रोसिजर गरेर चाहिँ उसले सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स अप्टेन गर्न सकेन भने त्यसले एनएसए 705 को अनुसारले आफ्नो अडिट रिपोर्टमा आफ्नो अडिट ओपिनियनमा चाहिँ के मोडिफाई गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले डिसाइड गर्न सक्छ है त। त्यसपछि मलाई चाहिँ यसमा खासै अरू क्वेसन चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्दैन। यहाँ चाहिँ एकदमै सजिलो क्वेसनहरू छ यो त हैन, सजिलो क्वेसनहरू छ, तपाईँहरूले पढ्नु भएको छ यो क्वेसनहरू एकदमै सजिलो छ। यो चाहिँ ब्रिफली कम्पोनेन्ट अफ इन्टिटिजको जुन 5वटा कन्ट्रोल हैन उ छ नि कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोल, त्यो चाहिँ तपाईँले एक्सप्लेन गरिदिनुहुन्छ हैन, जस्तै कन्ट्रोल इन्भाइरोमेन्ट हैन, कन्ट्रोल एक्टिभिटिज, त्यसपछि मोनिटरिङ अफ कन्ट्रोल, इन्फर्मेसन सिस्टम है, त त्यो कम्पोनेन्टहरू छ त्यो चाहिँ तपाईँले एक्सप्लेन गरिदिनुहुन्छ। त्यसपछि तपाईँले चाहिँ डिस्क्राइब सब्स्टान्टिभ प्रोसिजर यु वुड पर्फर्म इन एन अडिट टु कन्फर्म द कम्प्लिटनेस एन्ड एक्युरेसी अफ पेरोल एक्सपेन्सेस। अब पेरोल एक्सपेन्सेसलाई चाहिँ चेक गर्नलाई तपाईँले कस्तो कस्तो प्रकारको सब्स्टान्टिभ प्रोसिजरहरू चाहिँ तपाईँले चेक गर्नुहुन्छ त, सिम्पली तपाईँले चाहिँ पेरोल एक्सपेन्सेसलाई कसरी भाउचिङ गर्नुहुन्छ त्यो सबै कुरा चाहिँ तपाईँले भाउचिङ एन्ड भेरिफिकेसन च्याप्टरमा पढ्नु भएको छ, त्यो चाहिँ तपाईँले यहाँ लेखिदिनुहुन्छ, त्यो एकदमै डाइरेक्ट क्वेसन भइहाल्यो। डिफाइन अडिट रिस्क एन्ड कम्पोनेन्ट अफ अडिट रिस्क, यो पनि एकदम सिम्पल छ। अडिट रिस्क तपाईँलाई थाहा छ, अडिट रिस्क चाहिँ के हो त कि अडिटरले चाहिँ गलत ओपिनियन दिन सक्छ भन्ने कुरा चाहिँ अडिट रिस्क हो। र कम्पोनेन्ट अफ अडिट रिस्कमा तपाईँले इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्कको चाहिँ तपाईँले डिफिनेसन लेख्न सक्नुहुन्छ मजाले। त्यसपछि तपाईँलाई अरू क्वेसन चाहिँ यसमा त्यस्तो खासै छैन। वाट आर द बेसिक निड्स टु बी मेट, 4 नम्बरमा छ, वाट आर द बेसिक निड्स टु बी मेट टु मिट एन्ड अब्जेक्टिभ्स अफ अकाउन्टिङ प्रोफेसन एज एन पर कोड अफ एथिक्स। मतलब कोड अफ एथिक्सको अनुसारले चाहिँ अकाउन्टिङ प्रोफेसनको कुन कुन अब्जेक्टिभहरू मिट हुनुपर्छ हैन, के मतलब के बेसिक निडहरू छ त्यो चाहिँ मिट गर्नलाई त्यो हामीलाई भनेको छ। तपाईँले पढ्नुहुन्छ भने यहाँ 4वटा पोइन्ट दिएको छ, त्यो 4वटा पोइन्ट चाहिँ क्रेडिबिलिटी हैन, त्यस्तै प्रोफेसनलिजम, क्वालिटी अफ सर्भिसेस अनि कन्फिडेन्सको कुरा गर्छ। यो 4वटा कुरा चाहिँ हुनुपर्छ अरे। अनि त्यस्तै राइट ब्रिफली अन द कम्पोजिसन एन्ड फङ्सन अफ डिसिप्लिन कमिटी अन्डर आइक्यान एक्ट, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। धेरै विद्यार्थीले यो क्वेसन चाहिँ छोडेर गइरहेको हुन्छ र मैले यो क्वेसन चाहिँ धेरैचोटि रिपिट भएको पनि देखेको छु। सो प्लिज यो क्वेसनलाई चाहिँ कहिले पनि उ नगर्नु है। कतिले आइक्यान एक्ट जुन छ त्यसलाई चाहिँ विद्यार्थीले छोडेर गइरहेको हुन्छ, सो प्लिज यसलाई चाहिँ लिभ नगर्नु होला। वाट ड्यु केयर सुड अ प्रोफेसनल अकाउन्टिङ इन पब्लिक प्र्याक्टिस एडप्ट व्हाइल ह्यान्डलिङ क्लायन्ट मनीज, यो तपाईँलाई चाहिँ क्लायन्ट मनी हैन, कस्टडी अफ क्लायन्ट एसेट भनेर चाहिँ तपाईँले कोड अफ एथिक्समा पढ्नु भएको छ, त्यसको सबै पोइन्ट लेखिदिने सकिहाल्यो हैन। कि मतलब यदि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले क्लायन्टको पैसा अथवा अरू कुनै एसेट चाहिँ होल्ड गर्छ भने त्यसलाई चाहिँ सेपरेटली राख्नुपर्छ हैन, जुन पर्पजको लागि आएको छ त्यही पर्पजले चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै त्यसको लागि चाहिँ अकाउन्टेबल हुनुपर्छ अनि जुन ल र रेगुलेसनहरू छ त्यसको चाहिँ होल्ड गर्नलाई अथवा अकाउन्ट गर्नलाई त्यसलाई चाहिँ कम्प्लाई गर्नुपर्छ भन्ने कुराहरू छ, त्यो चाहिँ तपाईँले पढ्नु भएको छ, लेखिदिनु होला है, एकदमै सजिलो छ।
त्यसपछि डिस्कस अबाउट द प्रोसिजर मेन्सन इन कम्पनीज एक्ट 2063 रिगार्डिङ एपोइन्टमेन्ट अफ अडिटर्स। एपोइन्टमेन्ट अफ अडिटर्सको चाहिँ कम्पनीज एक्टमा के ऊ छ त तपाईँलाई त्यो चाहिँ लेखिदिनुहुन्छ। जस्तै जेनरल मिटिङले एपोइन्ट गर्छ होइन, के अरे पब्लिक कम्पनीको केसमा। त्यस्तै प्राइभेट कम्पनी छ भने पहिला चाहिँ एमओए एओए र अथवा कन्सेसन एग्रिमेन्टको प्रोभिजनले गर्छ, अथवा त्यसले भएन भने चाहिँ जेनरल मिटिङले गर्छ होइन। त्यो कुराहरू चाहिँ तपाईँले भनिदिनुहुन्छ, अरू मजाले सकिन्छ होइन। त्यसपछि चाहिँ डिस्कस अबाउट प्रोभिजन रिलेटिङ टु द रिमुभल अफ अपोइन्टेड अडिटर एज पर द कम्पनीज एक्ट 2063। जुन अडिटर एपोइन्ट भएको छ त्यसलाई चाहिँ हटाउने रिमुभ गर्ने चाहिँ के प्रोभिजन छ त कम्पनीज एक्टमा, त्यो चाहिँ तपाईँले भनिदिनुहुन्छ कि कुनै पनि अडिटर एकचोटि एपोइन्ट भएपछि चाहिँ उसले अडिट गरिरहेको बेला जुन फाइनेन्सियल इयरको लागि चाहिँ भएको छ त्यसलाई चाहिँ होइन अडिट पेन्डिङ राखेर चाहिँ त्यसलाई रिमुभ गर्न पाइँदैन। तर 3वटा कन्डिसनमा चाहिँ त्यसलाई रिमुभ गर्न पाइन्छ होइन। जस्तै त्यसले चाहिँ यदि कुनै कुरा ल होइन के अरे कोड अफ इथिक्सलाई ब्रिच गर्यो, अथवा चाहिँ त्यसले कम्पनीको इन्ट्रेस्टमा कुनै होइन कम्पनीको इन्ट्रेस्टको अगेन्स्टमा कुनै काम गर्यो, अथवा चाहिँ त्यसले यस्तो कुनै काम गर्यो जुन चाहिँ प्रिपेयरिङ लको होइन कन्ट्राभेन्सनमा छ, त्यस्तो केसमा चाहिँ त्यसलाई हटाउन सकिन्छ। त्यो पोइन्टहरू चाहिँ तपाईँले पढ्नु भएको छ, त्यसलाई लेख्न सक्नुहुन्छ। त्यसमा मैले कुनै पनि कुरा भनिनँ, एन्सर भनिदिइरहेको छु। त्यो पनि बेनिफिट्स अफ सर्ट नोटमा हामीलाई सोधेको छ बेनिफिट्स अफ इम्प्लिमेन्टेसन आइएफआरएस अर इक्विभ्यालेन्ट नेसनल स्ट्यान्डर्ड होइन। गभर्मेन्ट अडिट इन नेपाल, गभर्मेन्ट अडिट चाहिँ तपाईँले कहिले पनि नछोड्नु होला, यो तपाईँलाई चाहिँ अडिट एक्ट पढ्ने बेलामा मजाले बुझिहाल्नुहुन्छ। कन्सेप्ट अफ मेन्टालिटीको कुरा सोधेको छ। त्यसपछि तपाईँले मेरो मेन्टालिटीवाला चाहिँ मेरो सबै भिडियो यदि अडिटको तपाईँले हेरिहाल्नुभयो भने तपाईँलाई मैले भनिरहेको छु नि, तपाईँको अडिटको चाहिँ 90% प्रिपेरेसन मेरो भिडियोबाट भइहाल्छ है। त्यसपछि अडिट प्लान एन्ड अडिट प्रोग्रामको क्वेसन सोधेको छ र रिजनेबल एसुरेन्स एन्ड लिमिटेड एसुरेन्सको क्वेसन सोधेको छ। एकदमै सिम्पल छ। यदि तपाईँले के अरे बुकको गो थ्रु गर्नुभएको छ, तपाईँले बुकलाई चाहिँ पढ्नु भएको छ भने तपाईँलाई यो कुरा चाहिँ के पनि छैन। सो थ्याङ्क यू फर टुडे, टेक केयर, बाई बाई।